जेएम कम्प्लेक्सको दोस्रो तलामा रहेको पाटन प्याथ ल्याबले ललितपुर नृत्य निर्देशक सँगसँग सहकार्य गरी नेपालका वरिष्ठ कलाकारहरूको लागि असार महिनाभरि क्याम्पेनको आयोजना गरिएको छ। स्वास्थ्य परीक्षण कार्यमा आज वरिष्ठ कलाकार सुभाष कजुरेलले आफ्नो स्वास्थ्य परीक्षण गर्नुभएको छ। आफ्नो स्वास्थ्य बेला बेलामा चेकअप गरियो भने पछि गएर जटिल रोग लाग्ने समस्या कम हुने हुँदा बेला बेलामा स्वास्थ्य जाँच गर्नुपर्ने बताउँदै पाटन प्याथ ल्याबमा राम्रोसँग चेक जाँच हुने हुँदा सबैलाई पाटन प्याथ ल्याबमा आई आफ्नो स्वास्थ्य चेक जाँच गर्नका लागि आग्रह गर्नुभयो। आउनुको कारण के भनेदेखि अब हामी चलचित्रकर्मीहरू हाम्रो अब खाने बस्ने सिस्टममा छैन, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमाथि असर परिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि अब बेला बेलामा चाहिँ हामीले स्वास्थ्य जाँच गर्नै पर्छ। त्यो गरेको खण्डमा चाहिँ अब के कसो भएको छ कि है, त्यो रोगहरू च्यापिरहेको छ कि भन्ने कुरो चाहिँ थाहा हुन्छ। र यो औषधि उपचार खर्च गर्नुभन्दा अगाडि यी चिजहरू चाहिँ हामीले परीक्षण गऱ्यौँ भनेदेखि पहिलेदेखि नै हामी सचेत हुन्छौँ। र अहिले चाहिँ हस्पिटलमा जानु पऱ्यो भनेदेखि धेरै खर्च लाग्छ, किनभनेदेखि अब त्यस्तो खर्च किन गर्ने त, अब अहिले हामी नै सचेत भइदियौँ भनेदेखि त्यो खर्च गर्ने स्थितिमा हामी पुग्न सक्दैनौँ। हाम्रो स्वास्थ्य पनि अब राम्रो हुन्छ भन्ने हिसाबले म यहाँ आएको, र मैले यहाँ जुन सेवा सुविधाहरू हेरेँ राम्रो लाग्यो। र म मात्र होइन मेरो परिवारलाई पनि यहाँ यहीँ नै ल्याउने चाहिँ ल्याएर यहाँ चेक जाँच गराउने चाहिँ इच्छा लागेको छ। तपाईँहरूले पनि यो ठाउँमा आउँदाखेरि कुनै अप्ठ्यारो छैन, सेवा सुविधा धेरै छन् यहाँ, अब धेरै सहुलियतहरू पनि पाइएको छ। र त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई चाहिँ पाटन पाठ ल्याब भने आउन तपाईँहरू कलाकार एवं निर्देशक रविन्द्र शाहीले अरू क्लिनिक भन्दा पाटन प्याथ ल्याबमा राम्रो सेवा सुविधा रहेको बताउनुभयो। नमस्ते, म कलाकार एवं निर्देशक रविन्द्र शाही। म केही वर्ष अगाडिदेखि यो क्षेत्रमा लागिरहेको छु र तपाईँले माया दर्शकले माया भने आज म स्टान्डमा छु र आज म यो लगनगेलमा चाहिँ यो माझदाङ नजिकै यो हाम्रो यो पाटन प्याथ ल्याबमा आइपुगेको छु र यो एक महिनाको लागि चाहिँ नेपाल भाषा र नेपाली भाषाको चलचित्रका कलाकारहरूको एउटा यो हेल्थ सम्बन्धी एउटा उहाँले चाहिँ एउटा प्याकेज यो क्याम्पेन गर्नु सुरु गर्नुभएको छ। त्यसमा उहाँले बोलाएर म यहाँ आएर आफ्नो हेल्थ आफ्नो उपचार गराउँदैछु। मलाई यहाँको यो प्याथ ल्याबको चाहिँ पाटन प्याथ ल्याबको चाहिँ मलाई एउटा म फर्स्ट टाइम यहाँ आइरहेको छु। मलाई चाहिँ विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ अरू प्याथ ल्याब अथवा क्लिनिकहरूभन्दा पनि मलाई चाहिँ यहाँको जुन माहौल भनेर अब एडमिटहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ डक्टरदेखि लिएर यहाँ जुन अब स्टाफहरू हुनुहुन्छ उहाँहरूको राम्रो एउटा पेसेन्टलाई गर्नुपर्ने एउटा बिरामीले गर्नुपर्ने चाहिँ त्यो मैले राम्रो एउटा देखेँ। त्यसपछि लाइनै भए तापनि सजग रूपमा चाहिँ अलिक चाँडो चाहिँ यहाँ उपचार गर्ने गराउने चाहिँ मैले देखेँ। अनि अर्को एउटा भनेको अब यहाँ विशिष्ट डक्टरहरूकोले चाहिँ हाम्रो चेकअप हुने भएकोले चाहिँ म चाहिँ एकदम अन्तभन्दा मैले चाहिँ अलिकति यहाँ चाहिँ अलिक फरक मैले पाएको छु। राम्रो जस्तो अब बिरामीको लागि चाहिँ एउटा अलिक राम्रो अन्तभन्दा अलिक राम्रो मैले पाएँ। मैले यहाँ चाहिँ अब बिरामी अब अरूलाई आउनु भन्दा पनि यस्तो संसारमा हामी हरेक प्राणीहरूलाई चाहिँ यो रोग कसले भर्नै नपर्छ, तर मानव जीवन हो होइन, प्राणीमा हरेक प्राणीलाई कुनै न कुनै रोग लागिरहेको छ। तर सहज चाहिँ मलाई यो पाटन
प्याट ल्याब चाहिँ मलाई चाहिँ अलि राम्रो भएको चाहिँ मलाई चाहिँ बुझ्यो होइन. यहाँको जुन यो यहाँको जुन यो काम कार्य देखेर चाहिँ मलाई एकदम अन्तभन्दा पनि मलाई राम्रो र सहज लाग्यो. त्यही भएर साथीभाइलाई म अहिले भइसकेको छु कोही बिरामी परेको आफ्नो चिन्जानको साथीभाइ सोचिदिनुहरू होइन बिरामी नपरौँ सबैको सुस्वास्थ्य होस् होइन. तर यदि भए पनि त्यस्तै आउनु पऱ्यो चाहिँ म चाहिँ यही पाटन प्याटलाब चाहिँ मलाई चाहिँ एकदम होइन अब फास्ट भनौँ न छिटो छरिनको लागि चाहिँ उपचार हुने भएकोले चाहिँ साथीभाइलाई पनि यहाँ एक्चुली आइदिनु म अनुरोध गर्दछु. अनि अर्को एउटा चाहिँ है जस्तो कि मैले यो आज चाहिँ यो हाम्रो यो क्याम्पेन चलाउनु भयो मैले फ्री पाएँ तर तपाईँहरूले पनि यहाँ जगाउनु भयो भने चाहिँ यहाँ चाहिँ यो 300 रुपियाँ 300 रुपियाँमा चाहिँ यो तपाईँको यो डिस्काउन्ट कार्ड पाउनुहुने रहेछ होइन. यो चाहिँ अब सुमेरो हस्पिटलमा चाहिँ लागु भइसकेको रहेछ र यहाँ पनि र सुमेरो हस्पिटल र अन्य हस्पिटलहरूलाई चाहिँ उहाँले चाहिँ कुरा गर्दै हुनुहुन्छ अरे. र यो आफ्नो यो नामबाट चाहिँ 5 जना सदस्य घर परिवारले चाहिँ युज गर्न मिल्ने रहेछ र यो जुन अब केस हेरेर चाहिँ तपाईँ चाहिँ केही नभए पनि अब 15-20%